नमस्कार, कार्यक्रम निर्वाचन विशेष में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, चुनावी माहौल तातेको छ, अब धेरै दिन बाँकी छैन स्थानीय तहको निर्वाचन हुन। सबै जसो राजनीतिक दलका नेतृत्वहरु जनताको घर दैलोमा भोट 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 भनेर हात जोड्न थालेका छन्। यस्तै हात पाँच वर्षसम्म जोडदिने हो, यस्तै हात जनतासँग माफी मागेर नेता तथा कार्यकर्ताले जोड्ने हो भने सायद यो देश समृद्धितर्फ जान्थ्यो होला। तर जब चुनाव जितिसकेपछि जनतालाई टेरपुच्छर नलगाउने यो परिस्थिति देशमा छ, यसपालिको निर्वाचनमा जनताले सच्चा को हो, वास्तविक नेता को हो, जसले जनताको काम गरोस् त्यस्तो नेता चुन्ने बेला आएको छ। आज हामीसँग यस्तो व्यक्तित्वलाई मैले निम्ताएको छु जस लामो समय जो दृष्टि रोग विशेषज्ञ को रूप में कार्य संपादन गर्नुभयो, तर आज यसरी आँखा को उपचार गरेर मात्र हुँदो रहेनछ। यो आँखाले हेर्ने नागरिकले सही बाटो र सही मार्ग पाउनु पर्छ, हक अधिकार सुनिश्चित हुनु पर्छ भन्ने सोचका साथ तिलोत्तमा नगरपालिकामा मेयर को दावेदार गर्दै विवेकशील साझा पार्टीको तर्फबाट उहाँ उम्मेदवार दिनुभएको छ। आज हामीसँग हुनुहुन्छ डाक्टर अमित केसी। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद खेमराजी। मैले तपाईँलाई राजनीतिज्ञ भनेर कसरी भन्ने, तपाईँ त वास्तवमा बिरामीहरूलाई लाइन लगाएर उपचार गर्ने व्यक्ति, एकाएक राजनीतिमा तपाईँ हाम फाल्नुभयो, यसको पछाडि कारण के छ? म त्यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद यो प्रश्नको लागि। एकाएक राजनीतिमा हाम फाल्नुभयो भन्दै गर्दाखेरि यहाँलाई म स्मरण गराउन चाहे 2049 साल 8 महिना 13 गते मैले नेपाल तरुण दलको करैया गाउँ कमिटीको सदस्यको रूपमा चाहिँ एउटा चाहिँ राजनीतिक व्यक्तित्वको रूपमा चाहिँ सदस्यता लिएर मैले राजनीति सुरुवात गरेको मान्छे हुँ। र बिचमा म 54 सालसम्म त्यसमा चाहिँ एक्टिभ भए पनि त्यस पछाडि चाहिँ म 20 वर्ष आफ्नो पढाइको अध्ययनको कामको सिलसिलामा अन्त हुँदा बाहिर हुँदा म चाहिँ 20 वर्ष चाहिँ राजनीतिबाट चाहिँ अलिकति अलग रहेँ। तर मेरो मन मुटुमा चाहिँ राजनीति थियो होइन, र त्यो भइसके पछाडि चाहिँ 2074 सालमा फेरि मैले चाहिँ तिलोत्तमा नगरपालिकामा हाम्रो चाहिँ समिति घोषणा गर्दाखेरि चाहिँ एउटा चाहिँ विवेकशील साझा पार्टी भनेर त्यति बेलाको नयाँ होइन, र देशलाई सुधार गर्नुपर्छ, पद्धति पारदर्शिता इमान्दारिता उत्कृष्टतालाई हामीले अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले जुन रविन्द्र मिश्रजीको चाहिँ नेतृत्वमा चाहिँ पार्टी फर्मेसन भयो, विवेकशील साझा पार्टी उज्जवल थापा र रविन्द्र मिश्रको, त्यो पार्टीको चाहिँ मैले सदस्यता लिएर फेरि मैले चाहिँ 20 वर्षको अन्तरालपछि फेरि एउटा लोकतान्त्रिक पार्टी। तपाईँले राजनीति गरिरहँदाखेरि तपाईँको दलको उच्च स्तरको नेता रविन्द्रजी पार्टीभित्रै साह्रै आलोचित हुनुभयो होइन? पार्टीभित्र मात्रै होइन, बाहिरी मान्छेहरूले पनि आलोचना गरेका छन्। तर चाहिँ उहाँलाई चिन्न नसकेर बुझ्न नसकेर हो त्यो कुरा। रविन्द्र मिश्र भनेको चाहिँ देशलाई माया गरेर होइन, देशमा केही हुनुपर्छ, यो फोहोरी राजनीतिमा यसलाई सफा गर्नुपर्छ भनेर चाहिँ आफ्नो चाहिँ लामो समयको चाहिँ वैदेशिक जीवनलाई चाहिँ त्यागेर नेपालमा आएर राजनीति गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। अब उहाँको चाहिँ आजको यस विषयमा कुराकानी गर्दै गर्दाखेरि उहाँको व्यक्तित्व उहाँको विषयमा भन्दा पनि हामी अब चुनावी तपाईँ साझा पार्टीको कुरा म जोड्न चाहन्छु, विशेष गरी तपाईँको विवेकशील साझा पार्टी जहाँ 21औं शताब्दीको सङ्घारमा आइसकेपछि अग्रगामी छलाङ मार्नुपर्नेमा तपाईँको पश्चगामी पछाडितर्फ जाने काम भयो, उहाँले अगाडि सार्नुभयो भन्ने कुरा उठ्छ कि? त्यो आरोप हो होइन, आरोप त जस्तो लगाउन पनि पाइन्छ, किनभने हाम्रो त घोषणापत्र, हाम्रो चाहिँ तपाईँको पार्टीको प्रतिबद्धता पत्र, हाम्रो पार्टीको चाहिँ एजेन्डाहरू छन्। त्यो एजेन्डामा चाहिँ हामीले के भनेछौँ भन्दा, हामीले राजनीति सुरु गर्दै गर्दाखेरि 100जनामा हामीले 90जनाको एजेन्डालाई अगाडि लिएर जाँदै गर्दाखेरि पछाडि रहेका 10जनाको एजेन्डाको बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ होइन। अग्रगामी छलाङ भन्दा भन्दै कस्तो अग्रगमन त होइन, जनताहरू कसैले चाहिँ राजा चाहियो भन्ने पनि होला, कसैले धर्मनिरपेक्षता नभएर धर्म चाहियो भन्ने पनि होला। त्यो विषयमा हामीले चाहिँ हाम्रो आफ्नो एजेन्डाहरू लादेर चाहिँ जनताहरूलाई चाहिँ त्यो दिउँ भन्नुभन्दा पनि लोकतन्त्र हाम्रो यही संविधानको परिधिभित्र रहेर संविधानले गरेको व्यवस्था गरेको होइन, तपाईँको चाहिँ रेफरेन्डम जनमत सङ्ग्रह गरेर चाहिँ त्यो विषयलाई सल्टाउन त भन्नु के पश्चगमन हो र सर? मैले यहाँलाई प्रश्न गर्न चाहे त्यसलाई पश्चगमन, तपाईँहरूको पार्टीभित्रै आलोचना भएको विषयलाई अगाडि सार्न त भएन, त्यसले गर्दा पार्टी छेदविच्छेद हुने स्थिति पुग्यो। भयो कस्तो भयो भन्दाखेरि मैले आफूले व्यक्तिगत रूपमा बुझेको कुरामा चाहिँ जुन कुरा हो अलिकति पार्टीको विषयमा चाहिँ बाहिर चाहिँ मुद्दाहरू उछालियो,
त्यो विषयहरू खास पार्टीको यस्तै बन्द कोठाभित्र छलफल गरेर बहस गरेर होइन त्यसलाई चाहिँ सुल्टाउनु पर्ने त्यसलाई चाहिँ सल्झाउनु पर्ने थियो तर पार्टीभित्र भएका अलिकति केही अलिकति उग्र सोच भएका होइन आफूले भनेको जस्तो भएन भने केही पनि भएन भन्दै बाहिर मिडियाबाजी गर्दै हिँड्ने साथीहरू कारणले चाहिँ अलिकति हामी आलोचित अथवा अलिकति विवादित देखिएको हो। त्यो जुनै पार्टीमा नि हुन्छ, म अमित केसी एक हिसाबले मेरो आफ्नो राजनीतिक मुद्दा मामिला एजेन्डा होलान् तर पार्टीमा म सगरमा जाँदाखेरि चाहिँ पार्टीले के विषय निर्धारण गर्छ त्यसलाई मैले चाहिँ मानेर जाने हो नि त। मैले भने जस्तै भएन भनेर मैले विरोध गर्दै अरूलाई आरोप लगाउँदै हिँड्नु भनेको त्यो चाहिँ एउटा लोकतान्त्रिक पद्धति होइन भन्छु म खेमजी। तर तपाईँ यो जोडिरहँदाखेरि अमितजी, तर राजनीतिको सवालमा कुरा गर्दाखेरि जब पार्टीभित्रै विवाद चर्कियो, पार्टीभित्रै हातहालको स्थिति भयो भने त्यो पार्टीलाई आम नागरिकले विश्वास गर्ने आधार बन्छ त? त्यसो बन्छ, आधार बन्छ। हामी जस्ता चाहिँ सच्चा नागरिक जसले चाहिँ हामी चाहिँ यो क्षेत्रमा, म पनि मणिराम क्षेत्रमा चाहिँ तपाईँको आजभन्दा 17 वर्षदेखि अगाडिदेखि होइन आँखा उपचार केन्द्र चलाएर होइन जनताहरूको सेवा गरेर बसेको छु, ममा निष्ठा छ, ममा कसैले कलङ्क लगाउने कुनै ठाउँ छैन, म जस्ता सच्चा नागरिकहरू पनि यो पार्टीको सदस्य बनेर बसेका छौँ जसलाई आफूलाई चित्त नबुझेको कुरा पनि मिडियाबाजी गरेर हिँड्दैनौँ हामी होइन। पार्टीले लिएको सिद्धान्त उसमा आफू लायक छ भने ठिक छ बस्ने, छैन भने शान्तसँग आफू गएर आफूलाई कुन पार्टी ठिक छ त्यसमा जाने हो नि त। हाम्रो साथीहरूको केही साथीहरूको चाहिँ उग्र अब भनौँ न अब उग्र सोचले गर्दाखेरि चाहिँ अलिकति चाहिँ पार्टीलाई घात चाहिँ गरेको हो, तर त्यो विषयले लिएर अब हामी यहाँ स्थानीय निकायमा चाहिँ स्थानीय स्तरमा चाहिँ अमित केसीको पार्टी विवेकशील साझा पार्टी कस्तो छ के छ त्यसमा के भयो माथिल्लो स्तरमा भन्दा पनि मेरो तिलोत्तमा नगरपालिकामा अमित केसी को हो, त्यसको चुनाव चिन्ह के हो, त्यसको चुनाव चिन्ह तराजुमा भोट हालेर हामीले अमित केसीलाई जितायो भने अमित केसीले तिलोत्तमा नगरपालिकामा के गर्न सक्छ त्यो कुरालाई हेर्छन् यहाँको जनताले। पार्टी भन्ने कुरा चाहिँ यो स्थानीय निकायमा चाहिँ गौण विषय हो भन्ने मलाई लाग्छ। तर तपाईँले जबसम्म जरा क्लियर राम्रो भएन भने रुख राम्रो हुन्छ? जरा भनेको कस्तो हो भन्दाखेरि तपाईँले जराले जरा भनेर तपाईँले भन्नुभयो, कुनै पनि एउटा बोट बिरुवा हामीले चाहिँ लगाउँदै गर्दाखेरि लगाउने बित्तिकै त्यसले फल दिने होइन, होइन लगाउने बित्तिकै फल दिने होइन, त्यसको लागि मल जल तपाईँको चाहिँ पानी घाम सबै कुराहरूको चाहिँ जरुरत हुन्छ। त्यो अब हामी चाहिँ अहिले के छौँ भन्दाखेरि जरा गाडेर हामी चाहिँ फैलिने क्रममा हुँदाखेरि कहिलेकाहीँ निस्केका हाँगाबिङ्गाहरू कुनै नराम्रा किसिमका कुहिन थालेका हाँगाबिङ्गाहरू छन् त्यसलाई हामीले काटकुट गरेर चाहिँ बोटलाई चाहिँ सबल बनाउँदै लैजान्छौँ नि, अहिले हो त्यही फेजमा छौँ हामी। त्यही भएर 2-4 वटा चाहिँ कुहिएका हाँगाबिङ्गाहरू हामीले काटेर फालेका हौँ, त्यसलाई चाहिँ ठुलो विषय बनाउनु जरुरी छ जस्तो। अब एउटा कुरा भनिदिनुहोस् त अमितजी, वास्तवमा तपाईँ पेसाले डाक्टर हो, एकदम आँखाको डाक्टर, भिजन दिने डाक्टर, साझा विवेकशील पार्टीको उपस्थिति जनाउनु भयो कि जित्नका लागि चुनाव लड्नु भयो? जित्नका लागि चुनाव लडे हो। तपाईँ जित्ने आधार के हो? मेरो जित्ने आधार सचेत नेपाली नागरिकहरू हुन् जुन तिलोत्तमावासीहरू छन्। तिलोत्तमाको जनसङ्ख्या तपाईँको 1,49,678 छ, तीमध्ये 10% भयो भने पनि तपाईँको 15,000 जना त तपाईँको सचेत नेपाली युवाहरू त होला नि त। ती युवाहरूले आफू र आफ्नो घरको एकजना सदस्यलाई मात्रै आमा बुवा हजुरबा हजुरआमा भाइ बहिनी छोराछोरी ल है अब चाहिँ पुराना पार्टीले यो नगर पनि बनाउँदैनन्, गाउँ पनि बनाउँदैनन्, देश पनि बनाउँदैनन्, अब हामीले नयाँ पार्टीलाई सच्चा इमान भएको पार्टीलाई जुन पार्टी एउटा पद्धतिमा पारदर्शितामा इमान्दारितामा र उत्कृष्टतालाई अगाडि लिएर चाहिँ बढेको छ त्यो पार्टीलाई हामीले भोट हाल्नुपर्छ। डाक्टर अमित केसी हाम्रै यही तिलोत्तमावासी वार्ड नम्बर 7 भलवाडी निवासी उहाँलाई भोट हालेर ठिक छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूले गरेको भए, उहाँले राम्रो गरेको भए कि अमित केसीले आज मणिराम चोकमा बसेर अथवा बुटोलमा चाहिँ बसेर चाहिँ आँखा जात्न छोडेर मैले यो राजनीति गर्दै हिँड्नु पर्थ्यो, तपाईँसँग इन्टरभ्यू दिन आउनु पर्थ्यो, गरेको भए, उनीहरूले नगरेको भएर हामी आउनु परेको हो। पोखरी फोहोरो भयो भनेर म बाहिर बसेर चिच्याउने कि म पोखरीमा हाम फालेर त्यो पोखरीलाई सफा गर्न चाहिँ मैले सुरुवात गर्ने, त्यसैको लागि म राजनीतिमा आएको। तिलोत्तमाका सचेत नागरिकहरूले अब चाहिँ अमित केसीलाई चाहिँ भोट हालेर तराजुमा भोट हालेर तपाईँको तपाईँले विश्वासकै कुरा गर्दाखेरि अमित केसीले भोट पाउने आधार के देख्नुभयो ठ्याक्कै भन्नुहोस् त? भोट मैले यो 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 कारणले मलाई भोट दिन्छन्, मेरा एजेन्डाहरू छन्, स्वास्थ्य र शिक्षा राज्यको दायित्व हुनुपर्छ भन्ने जुन हाम्रो मूल मन्त्र छ त्यो मन्त्रलाई मैले तिलोत्तमा नगरपालिकामा पनि म आफू मेयरको क्यान्डिडेट भएर मेयरमा विजय भइसके पछाडि चाहिँ मैले चाहिँ तिलोत्तमा नगरपालिकालाई गुणस्तरीय स्वास्थ्य र शिक्षा निशुल्क गराउँछु, 1 नम्बर। 2 नम्बर, तिलोत्तमा नगरपालिका नेपालको सुशासनमा चाहिँ राम्रै एवार्डहरू पाएको नगरपालिका भए पनि तिलोत्तमा नगरपालिकामा भ्रष्टाचार पनि छ। हामीले अस्ति आरटिए फाइल गरेर हेऱ्यौँ, 2075-76, 76-77, 77-78, 78-79 गरेर हिसाब गर्दाखेरि चाहिँ तपाईँको त्यहाँको बेरुजी रकम 50 करोड रुपियाँभन्दा बढी निस्किया छ। बेरुजी रकम भने के हो?
तपाईको चाहिँ 74 75 75 76 को जुन बेरोजगारी रकम छ तपाईको 1 अर्बको बजेट हुँदाखेरि चाहिँ तपाईको 7 करोड 50 लाख भन्दा बढी चाहिँ बेरोजगारी रकम छ आजको यो 4 वर्षको दौरानमा त्यो बेरोजगारी मिल्नु पर्ने हैन बिल आउनु पर्ने हैन फर्सेट हुनु पर्ने हैन पेस्की रकम दिएको भनेर त्यसबाट उम्किन मिल्छ हिजोको एउटा प्रोग्राममा चाहिँ हाम्रो उहाँ त त्यो मेयरको उम्मेदवार अहिले हो उहाँ मेयर हुनुहुन्थ्यो नि उहाँले स्पष्ट दिन जरुरी थिएन तर पेस्की रकम दिएर भने पेस्की रकम 6-6 वर्ष 5-5 वर्ष 4-4 वर्षसम्म रहन्छ तपाईँको महालेखा परीक्षणको कार्यालयले पनि 9,50,000 छ भनेर चाहिँ मैले आज बिहान पनि हेरेँ देखाएको छ त्यो भ्रष्टाचारलाई न्यून गर्नको लागि त्यसपछि गएर हाम्रो तिनौ नदी छ जुन अहिले पनि कोही मतदाताहरू जो अहिले मलाई हेरिरहनु भएको छ आफ्नो घरबाट निस्केर तिनौको छेउछाउमा हुनुहुन्छ नि गएर हेर्दा हुन्छ तिनौमा आज पनि कस्तो किसिमले दोहन भइरहेको छ तिनौ नदीलाई हामीले व्यवस्थित गर्न सक्ने भने तिनलाई त मलाई समृद्ध बनाउनको लागि दोहन कसले गर्यो जनप्रतिनिधिले गरे कि उनका आशीर्वाद म कसैलाई आरोप लगाउने पक्षमा छैन प्रश्न बोल्नुहोस् न तपाईँ प्रश्न बोल्ने वक्ता हो भन्नुहुन्छ आफैलाई अनि प्रश्न नबोल्दिनँ यार प्रश्न नबोल्ने भन्ने कुरा भन्दा पनि कसैलाई आरोप लगाउनलाई मलाई आधार हुनु पर्यो नि जसले त्यहाँ गएर खनिरहेको छ कसले खनेछ भने मैले भन्न सक्नु पर्यो नि त त्यहाँ त कसले पठायो भनेर सोध्न सक्नु पर्यो मसँग स्पष्ट खाका हुनु पर्यो नि म त त्यत्तिकै बोल्ने मान्छे त होइन नि त अनि स्थानीय तहको सरकार प्रमुखले त रोक्ने आधार हुनु पर्यो नि त होइन प्रमुख बन्दैछु म भइसकेको छैन मलाई जिताउनुहोस् त्यसपछि रोक्ने आधार मात्रै त्यसलाई मैले व्यवस्थित गरेर होइन त्यस पछाडि गएर तिनौबाट चाहिँ हाम्रै तिलोत्तमा नगरपालिकालाई समृद्ध बनाउन गरे 70-80 करोडको चाहिँ बजेट त त्यही तिलो तिनो नदीबाट निस्किन्छ अहिले कति छ 15-20 करोड धेरै कुराहरू छन् खेमेलजी त्यसपछि मेरो म एजेन्डामा आइरहेको छु भ्रष्टाचार सहित तिनौको दोहन रोक्ने तेस्रो नम्बरमा सुशासनमा एवार्ड पाउँदै गर्दाखेरि हाम्रो तिलोत्तमा नगरपालिकामा चेलीबेटीहरूको हाल देख्नुभयो के हाल छ चेलीबेटीहरू सुरक्षित छन् छैनन् नि त होइन विगतको घटनाहरूमा पनि चेलीबेटीहरू मारिए या आत्महत्या गर्न बाध्य पारे या उनीहरू आत्महत्या भयो जे भए पनि सुरक्षित त छैन नि त त्यो बेलामा तिलोत्तमा एउटा मेयरको रूपमा अमित केसी तिलोत्तमा नगरपालिकाको हर नागरिकको साथमा हुन्छ अमित केसी तपाईँलाई केही समस्या पऱ्यो भने अमित केसी त्यहाँ हुन्छ मेयरको रूपमा तपाईँलाई सुशासनको अनुभूति गराउन तपाईँको सुरक्षाको लागि होइन त्यो छ मेरो तेस्रो एजेन्डा चौथो एजेन्डामा हाम्रो चाहिँ रोजगारी सिर्जना गर्ने छ होइन रोजगारीको कुरा गर्दै गर्दाखेरि तिलोत्तमा नगरपालिकामा भएका यत्र पर्यटक आधारहरू हेर्नु त त्यत्र ठुल्ठुला होटलहरू किन बन्द छन् कारण खोज्नु पऱ्यो नि त खालि चाहिँ तपाईँको चाहिँ त्यो के अरे तपाईँको जुन तिर्नपर्ने चाहिँ करहरू नतिरेको कारणले मात्रै बन्द भएको हो कि अरू व्यवस्थापकै कमजोरीले गर्दा बन्द भएको हो कि यी चिजहरूलाई हामीले खोजेर तिलोत्तमामा हामी कृषिमा रोजगारीको सिर्जना गर्छौँ उत्पादनमूलक क्षेत्रहरू म्यानुफ्याक्चरिङ युनिटहरूबाट चाहिँ रोजगारीको सिर्जना गर्छौँ होइन त्यस पछाडि गएर चाहिँ तपाईँको कन्स्ट्रक्सन सेक्टरबाट चाहिँ जुन चाहिँ भवनहरू बनाउने सेक्टरबाट रोजगारीको खोज्छौँ हामी पर्यटन सेक्टरबाट चाहिँ हामी रोजगारीको सिर्जना गर्छौँ होइन यसको लागि पनि मसँग स्पष्ट खाकाहरू स्पष्ट नीतिहरू छ खेमेनजी बस मलाई चाहिँ खालि चाहिँ तिलोत्तमाको नगरपालिकाको प्रत्येक जनताको चाहिँ एउटा तराजुमा भोट चाहिएछ भोट पाएर म चाहिँ त्यहाँ पुगेँ भने मैले सब चिज गरेर देखाउने मसँग अटोट छ नीति छ र नैतिकता पनि छ अनि वर्षौँ राज गरेका त्यहाँका पार्टीहरू नेपाली कङ्ग्रेस नेकपा एमाले जो सशक्त रूपमा चुनावी अभियानमा होमिएको अवस्थामा ती दुवै पार्टीलाई किनारा लगाएर अमितलाई नै रोज्छन् भन्ने ग्यारेन्टी ठान्नुहुन्छ ग्यारेन्टी छ म पनि त घरेलु दलमा त गरिरहेको छु नि त मेरो पार्टीको आफ्नो नीति मेरो आफ्नो नैतिकताको आधारमा मैले चाहिँ अरू पार्टीहरू जस्तो चाहिँ भड्किलो चुनावी गरेको छैन भड्किलो तरिकाले चुनावी खर्चहरू गरेको छैन ठुल्ठुला डिजेहरू बजाएर चाहिँ बिहान 7 बजे मान्छे उठ्न नपाउँदै घरको अगाडि गएर चाहिँ भोट केमा फलाउन भन्दै मैले उफारेको छैन मान्छेलाई डिस्टर्ब गरेको छैन केटाकेटीहरूको एसीको एक्जाम चलिरहेको छ पढाइ लेखाइ चलिरहेको छ सोचेका छन् ती पार्टीहरूले ती चिजहरू सोचेको भए आज म अमित केसीमा किन आउनु पर्थ्यो मैले यही भन्नु छ खेमेलजी तपाईँले यो कुरा बुझ्ने कोसिस गर्नुहोस् एउटा सञ्चारकर्मीको रूपमा तपाईँले पनि बुझेर अमित केसीको विषयमा तपाईँले चाहिँ बोल्नुपर्छ बोलिदिनुपर्छ कुरो बुझ्नु भने राजनीति हो अमितजी राजनीति राजनीतिमा यति भने जस्तै सजिलो हुँदैन तपाईँले जुन कुरा बोलिराख्नु भएको छ नि जनता त्यसरी परिवर्तन कसरी हुन्छ नेपाली जनता तपाईँले बुझ्नु भएको छ सचेत नेपाली जनता र विशेष गरी तिलोत्तमाका जनता त यति सचेत छन् भन्ने कुरा तपाईँले बुझ्नु भएकै छैन यत्रो ठुलो हल्ला थियो योभन्दा अगाडि 5 वर्ष जनप्रतिनिधि मेयर साहबले जुन चाहिँ तपाईँको जनप्रतिनिधिको भूमिका खेल्नुभयो यति ठुलो चर्चा थियो त बाहिर यो सडक बत्ती बालेर सडकमा चाहिँ तपाईँ रुख रोपेर होइन ट्राफिक लाइट जोडेर चर्चामा आउनुभयो त्यो कसले बनाएको सडक हो त म प्रश्न गरेर चाहिँ यहाँलाई त्यो सडक कसले बनाएको त्यसले त म नगरपालिकाले बनाएको सडक हो त अनि चर्चा किन भयो त के भन्नुहुन्छ तपाईँ भनाइ के हो खासै त्यही राजनीति त खत्तम भयो नेपाल मैले भनिरहेको छु खेमेनजी खेमजी मिडियाबाजी बढी भयो
एडिबीले बनाएको सडकमा हैन एडिबीले बनाएको सडकमा तपाईले चाहिँ पोलमा लगेर चाहिँ दुईटा बत्ती बाल्दैमा चाहिँ अहिले जा पनि हेर्नुस् तिला तमाका नम्बर राम्रो भने फोटो देखाउन का फोटो देखाउँछ त्यही डाइभर्टलको छेउको त्यही मडर्नको छेउको त फोटो आउँछ त्यही मंगलापुरबाट कान्छीभर जाने बाटोको फोटो किन आउन्न भलबाडी चोकबाट पूर्वतिर मेरो घर भलबाडी डाँडा हुँदै मुडिएर जाने बाटोको फोटो किन आउन्न तपाईँको कोटियाबाट कानपारातिर जाने बाटो किन फोटो किन आउन्न त्यही दुई किलोमिटर बाटोको फोटो मात्रै देखाएर तिलतमा त्यही मात्रै हो बाहिर देखिँदाखेरि राम्रो भित्र चाहिँ फर्सी जस्तो कुहिएको फर्सी जस्तो बाहिरबाट यसरी कसैले औँला हाल्ने मान्छे मात्रै कमी भएको खेमेनजी अनि त्यति बेला तपाईँहरू किन बोल्न सक्नु भएन कि त्यो कार्यकाल अवधिमा त्यो समयमा किन बोल्न सक्नु भएन वास्तवमा किन बोल्न बाहिर जुन खालको हल्ला मचियो जुन खालको चाहिँ एउटा तरङ्ग पैदा भयो तर यहाँहरू त बोल्नु भएन मौन बस्नु किन बोलिएन हामीले तिनीहरू भ्रष्टाचारको विषयमा बोलिएन हामीले गएर हामीले डेलिगेसन दिएका छौँ होइन बाटोघाटोमा बसेर चाहिँ हामीले हाम्रो साझा पार्टीको तर्फबाट चाहिँ भ्रष्टाचारको विषयमा चाहिँ हामीले चाहिँ ब्यानरहरू बनाएर चाहिँ हामी त मैले भने नि खेमेनजी हामी त पद्धतिमा विश्वास गर्ने पार्टी हो हामीले त प्रचण्ड माधव कुमार नेपाल जस्ता पार्टीका ठुला नेताहरूलाई बाटोमा आएर चाहिँ पर्चा लिएर हामी यहाँ छौँ भन्ने बनाएको पार्टी हो हामीले त्यस्तो मिडियाबाजी गरेर तपाईँहरूलाई बोलाएर ल आउनुहोस् हाम्रो खिचेर हाल्नुहोस् भनेर त्यसरी मिडियाबाजी गरेका छैनौँ नि त त्यो कारणले गर्दाखेरि जनताले थाहा नपाएको तपाईँले थाहा नपाउनु भएको तर गर्नुपर्ने ठाउँमा हामीले आफ्नो तर्फबाट गरिरहेका छौँ गर्नु भएन भनेर त भन्न मिल्दै मिल्दैन प्रत्येक वार्डमा प्रतिनिधि उठाउनु भएको छ उठाएको छैन मात्र अमित सिङ्गल होइन पाँचवटा वार्डमा उठाएको छौँ उपमेयर कसलाई उठाउनु भयो उपमेयरमा हाम्रो रूपा गुरुङ हुनुहुन्छ विगत 10 वर्षदेखि शिक्षण पेसामा हुनुहुन्छ उहाँ एकदम भद्र शालीन उद्यमी महिला हुनुहुन्छ हामी त स्वास्थ्य र शिक्षा राज्यको दायित्व हो यसलाई हामीले गुणस्तरीय स्वास्थ्य शिक्षा निःशुल्क गर्छौँ भनेर पार्टी हामीले स्थापना गरेका छौँ नि हामी त्यो एजेन्डा लिएर हिँडेछौँ मैले अमितजी तपाईँको कुरा स्वास्थ्यको क्षेत्रको होइन एउटा कुरा के बुझ्नुस् म स्वास्थ्य क्षेत्रबाट छु भने उहाँ शिक्षा क्षेत्रबाट हुनुहुन्छ एउटा कुरा के बुझ्नुस् भने जबसम्म सत्तामा गइँदैन नि हो चिल्ला गफबाट गजबको हुन्छ नि के हो भन्न सजिलो छ तर मेरो लागि तपाईँ आज जसरी मेरो लागि चाहिँ रोटी चिल्ला मिठा कुरा चाहिँ खस्रा मिठा म कुरै खस्रो गर्छु मैले चिल्लो कुरो गर्दिनँ खमेनजी म त्यो जुन नेपाली ठेट उखान छ नि त्यो उखानलाई आत्मसात गरेर हिँड्ने मान्छे शिक्षा फ्री स्वास्थ्य फ्री एक घर एक रोजगारी हरेक नारा घन्काउँछन् मैले भने होइन अरूको कुरा छोड्नु न तपाईँले अमित केसीसँग इन्टरभ्यू लिनुभएको छ अमित केसीको कुरा गरौँ न तपाईँले शिक्षा कसरी फ्री गराउनुहुन्छ स्वास्थ्य कसरी त्यसरी सोध्नुहोस् न तपाईँले मलाई अनि बल्ल उत्तर आउँछ तपाईँले जे बोलिराख्नु भएको छ बोल्ने दम होला नेपाली काम गर्ने जनप्रतिनिधिको आधार र चाहिँ तपाईँको शैली हेर्दाखेरि मात्र गफ हुन्छन् कि तपाईँ अहिले भोट माग्न चिल्ला कुरा गर्ने तपाईँले गर्नुहुन्छ भने के ग्यारेन्टी हो आधार सोध्नुहोस् न त के ग्यारेन्टी छ भन्नुहोस् न आधार भन्नुहोस् न आधारमा बताउँछु नि तपाईँलाई ल भन्नुहोस् आधार देखाउनुहोस् हो अब मैले शिक्षाको कुरा गर्छु सर्वप्रथम गुणस्तरीय शिक्षाको लागि हाम्रो नगरपालिका लगायत नेपालमा सामुदायिक विद्यालयहरू छन् विद्यालयहरूमा के छ त भन्दा शिक्षाको गुणस्तर कम छ न्यून छ बोर्डिङ स्कुलको तुलना गर्दाखेरि सामुदायिक विद्यालयहरूको शिक्षा गुणस्तर के छ त धेरै कम छ तर त्यहाँ अध्यापन गराउने शिक्षक शिक्षिकाहरू जुन टिचरहरू हुनुहुन्छ उहाँहरूको गुणस्तर के छ त भन्दा धेरै माथि छ किन भन्दा उहाँहरूले लोकसेवा जस्तो कडा परीक्षा शिक्षा सेवा आयोग पास गरेर आउनु भएको छ तर उहाँहरूलाई त्यहाँ काम गर्ने वातावरण मोटिभेसनदेखि लिएर मोनिटरिङदेखि लिएर यो कुराहरू नभएको कारणले गर्दाखेरि हाम्रो सामुदायिक विद्यालयहरूको शिक्षाको स्तर चाहिँ तल छ त्यसको लागि चाहिँ म मेयर हुँदै गर्दाखेरि हाम्रो चाहिँ शिक्षा आयोग छ शिक्षा समिति छ त्योबाट चाहिँ हामीले चाहिँ के गर्छ त्यहाँ चाहिँ त्यहाँका टिचरहरूलाई चाहिँ अझै उत्तीर्णहरू जागर गराउने उहाँहरूलाई चाहिँ मोटिभेसन दिने होइन त्यस पछाडि गएर चाहिँ टिचिङको मेथडहरू अरू नयाँ नयाँ अवलम्बन भएका छन् जुन विदेशमा नेपालका राम्रा बोर्डिङ स्कुलमा भएका छन् ती चिजहरूलाई चाहिँ त्यहाँ इम्प्लिमेन्ट गर्ने होइन यसरी गरेर हामीले शिक्षाको स्तरलाई चाहिँ माथि गराउँछौँ र 12 कक्षासम्मको शिक्षाको लागि चाहिँ के छ त भन्दा नगरपालिकाले नै आफैले चाहिँ व्यवस्थापन गर्न सक्ने स्थिति छ नि त त्यो भएर 12 कक्षासम्मको हाम्रो तिलोत्तमा नगरपालिकाभित्रका रहेका भवनहरू त अघिल्लो सरकारले बनाइसक्नु भएको छ रङरोगन पनि गरिदिइसक्नु भएको छ होइन नगर्नुपर्ने ठाउँमा अब जहाँ जरुरत थिएन त्यहाँ पनि एउटै कलर कोड भन्नु पो गरिदिनु भयो ठिक छ त्यो हाम्रो लागि राम्रै कुरा हो अब हामीले चाहिँ ध्यान केमा दिनुपर्ने छ शिक्षाको गुणस्तरमा दिनुपर्ने छ भौतिक पूर्वाधार त हामीलाई छैन सबै बनिसकेको छ भनेपछि त्यहाँको चाहिँ विद्यार्थीहरूको चाहिँ शिक्षाको गुणस्तर बढाउनलाई त्यहाँको विद्यार्थीहरूलाई चाहिँ आकर्षित गर्नलाई हामीले गुणस्तर बढाइदिएपछि त मान्छेले बोर्डिङ स्कुलमा पढाउनु छोडेर त स्कुलमा हालिहाल्छ मैले मेरो छोराछोरीलाई अहिले बोर्डिङ स्कुल पढाइरहेको छु भने भोलि बिहान मैले आफूले त्यहाँ गएर चाहिँ मेरो चाहिँ सामुदायिक विद्यालयको स्तर माथि गरायो भने त मैले त त्यहीँ हाल्छु नि त
होइन त्यसपछि त्यहाँ भएका विद्यार्थीहरू कति छन् र 3 करोड बजेटमा राजनीति राजनीति गर्दै गर्दाखेरि आफ्नै सन्ततिलाई चाहिँ तपाईँको सरकारी स्कुलमा नहालेर बोर्डिङ स्कुलमा पढाउने उम्मेदवारले माथि लानु के ग्यारेन्टी? मेरो जुम्लिया छोरा र छोरी छन्, भर्खर 3 वर्ष पुग्न, अब यो जेठको 31 गते 3 वर्ष पुग्छन्। मैले हालेको छैन, मैले उदाहरण दिएको। अरू जनप्रतिनिधिहरू मेरा छोराछोरीलाई बोर्डिङ हालेछ यहाँ यस्तो छ भन्छन्, मैले त अब मेरा छोराछोरीले सामुदायिक विद्यालयमा सिधै एडमिसन गर्न पाऊँ भनेर मैले चाहिँ मेयरमा उम्मेदवार दिएछ नि, मेरो स्थललाई माथि हार्नु भयो भने के हुन्छ? पढाउनु न सामुदायिक स्कुलमा, सामुदायिक स्कुलमा। अब मैले जुन अब जितेर जाने जुन मेयर साहब हुनुहुन्छ, म गइनँ भने सुन्नुहोस् है, जो जानुहुन्छ उहाँलाई यति प्रेसर दिन्छु, यसरी शिक्षा र स्वास्थ्यको गुणस्तरको लागि मैले यति उहाँलाई चाहिँ प्रेसर र चाहिँ उहाँलाई चाहिँ मतलब सहजीकरण गरिदिन्छु कि सामुदायिक विद्यालयको स्तर बढाएर मैले मेरो छोरी सामुदायिकमै हाल्छु। स्तर नबढाउँदा छ हाल्नु, स्तर त बढ्न पऱ्यो नि त। तपाईँले आफ्नो छोराछोरीको चाहिँ भविष्यको ग्यारेन्टी कसले गर्छ? गर्नु परेन। र अर्को कुरा स्वास्थ्य कुरा आइरहेको छ, स्वास्थ्यको कुरा गर्दै गर्दाखेरि तिलोत्तमा नगरपालिकामा 30,000 घरधुरी छन्। प्रत्येक एउटा घरधुरीबाट तपाईँले 3500 रुपियाँको इन्सुरेन्स गरिदिनु भयो भने तपाईँको 5 लाखसम्मको इन्सुरेन्स कभर हुने रहेछ। भनेपछि तिलोत्तमा नगरपालिकाले 30,000 घर दिने 5 लाखसम्मको इन्सुरेन्स गर्दा कति भयो? 10 करोड 50 लाख। त्यति खर्च गऱ्यो भने त स्वास्थ्य 10 करोड 50 लाख, त्यता 3 करोड गर्दा लगभग मोटामोटी 13 करोड 50 लाखमा त तपाईँको त प्रत्येक तिलोत्तमाको भुइँ मान्छे नेपाली नागरिकको चाहिँ स्वास्थ्य र शिक्षाको त ग्यारेन्टी भयो त, निशुल्क भयो। गुणस्तरीय बनाउने काम त तपाईँको उसलाई स्कुललाई त हामीले त्यहाँको टिचरहरूलाई मोटिभेट गरेर गर्न सक्छौँ। एउटा प्रश्न तपाईँलाई सोध्छु, कतिपय जनप्रतिनिधिहरू म मेयर जितिसकेपछि म राज्यले दिने सुविधाको गाडी चढ्दिनँ, मेरो गाडी मैले पाउने तलब पनि मैले अन्यत्र दिन्छु भन्ने भन्ने गर्छ, तपाईँको के हो खास? मैले भन्दिनँ, म लिन्छु। मैले मेरो आफ्नो समय टाइम राज्यको कामको लागि नगरपालिकाको स्तरोन्नतिको लागि दिन्छु भने त्यहाँबाट पाउने मैले तलब जुन 20, 25, 30, 35 कति हो त्यो म लिन्छु है। गाडीको विषयमा कुरा गर्दा मसँग मेरो आफ्नो गाडी छ, 12 वर्षदेखि मैले मेरो गाडी चढेको छु, तर नगरपालिकाको कामले यताउता हिँड्दा गर्दा नगर गाडी पनि चढ्छु है। तर त्यसको चाहिँ दुरुपयोग हुन दिन्न मैले, तिलोत्तमा नगरपालिका लगायत अरू सबै नगरपालिका भने अनावश्यक भ्रमणहरू गर्दिनँ मैले, अनावश्यक खाजा भत्ताहरू लिन्न मैले, टेलिफोन बिजुली त्यहाँबाट चाहिँ के अरे घरका के मेरो आफ्नो व्यक्तिगत अनि खबर पत्रिका यो त्यो यस्ता अन्य शीर्षकहरूका चाहिँ यी जुन भत्ता सत्ता यी चाहिँ जुन छन् नि त्यो लिन्न म ढोङ गर्दिनँ, चल्न त पऱ्यो नि त। 30,000-35,000 भत्ता लिएर जुन चाहिँ भत्ता भनेर त जुन तलब छ राज्यले मलाई दिने एज अ नगरपालिका प्रमुख हुँदै गर्दा हो, बरु मिल्छ भने मैले चाहिँ अब चाहिँ तपाईँको जुन अनावश्यक रूपमा चाहिँ जुन भ्रमणहरू गरेर चाहिँ हामी पैसाहरू सुवा पार्ने होइन, होटलहरूमा गर्ने ठुल्ठुलो होटलहरूमा गरेर सेमिनार गर्ने यो गर्ने खर्च बढाउने त्यो चिज मबाट हुँदैन, स्पष्टसँग मैले भन्छु त्यो चिज मबाट हुँदैन। तर तलब चाहिँ म लिन्छु। के छ घर दैलो कहाँसम्म पुग्यो, कहाँसम्म पुग्नु भएको? घर दैलो हाम्रो चाहिँ अब तिलोत्तमा नगरपालिकाको पूर्वका पश्चिमतिरका गाउँहरूमा हामी हिँडिसक्यौँ होइन, 4 वडा हामीले लगभग सबै घर दैलो भइसक्यौँ। अब मेरो आफ्नो वर्चस्व मैले आफ्नो कर्मक्षेत्र आफ्नो चाहिँ उस बनाएको ठाउँहरूमा चाहिँ अलिकति बाँकी छ है। र घर दैलो गर्दै जाँदाखेरि चाहिँ धेरै मानिसहरूले चाहिँ ओहो डाक्टर साहब हजुर उठ्नु भएको रहेछ, धन्यवाद, म त योपालि त भोटै हाल्न जान्थेन, हजुर जतिको मान्छे उठ्नु भएको रहेछ त्यही भएर मैले चाहिँ अब भोट चाहिँ हाल्नु जान्छु, तर हजुरलाई भोट हाल्छु भन्दै हुनुहुन्छ, उत्साह छ जनताहरूमा चाहिँ। ठिक छ, तपाईँको निर्वाचनको मितिमा निर्वाचनमा जनताले भोट हालिसकेपछि मतगणना भइसकेपछि अमित कत्तिको अब्बल रहेछ, तिलोत्तमवासीले कत्तिको पत्याएछन् त्यो रिजल्ट पछि थाहा पाइन्छ। अहिले हामी जतिसुकै गफ गरे तर मर्निङ सो जतिसुकै बोले पनि तर कति हजार भोट ल्याउनुहुन्छ? अब म अरू कुनै उम्मेदवार रेकर्ड छ यो फेर ख्याल गर्नु, सुन्नुहोस् अरू कोही उम्मेदवारहरूले यसरी चाहिँ हिसाब गरेर क्यालकुलेट गरेर मैले यति हजार भोट ल्याउँछु भन्दै गर्दाखेरि मैले त्यसरी चाहिँ म भन्न सक्दिनँ, भन्दिनँ पनि है। तर स्पष्टसँग प्रतिपक्षीलाई पछारेर नै मैले चाहिँ चुनाव जित्छु। ठिक छ, यसको वास्तविकता के हो त्यो नतिजापछि हामी चर्चा गरौँला। अन्त्यमा तपाईँ यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ खास? अन्तमा चाहिँ मैले चाहिँ बुद्ध सामुदायिक टेलिभिजन मार्फत तिलोत्तमावासी जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि म एउटा पेसा गरेर पेसाकर्मी मान्छे होइन, राजनीतिलाई पेसा बनाउन आएको होइन, यहाँ त राजनीतिलाई धेरैले पेसा बनाएर बिग्रिएको छ। म आफू पेसा गर्ने मान्छे राजनीतिमा आएको छु,
राजनीति फोहोरो भयो धमिलो भयो भने यसलाई सङ्लाउन आएको छु। यहाँहरूको एक भोट एकदम महत्त्वपूर्ण छ, यहाँहरूले विचार गर्नुहोस्, सोच्नुहोस्, सोचेर चाहिँ मतदान गर्नुहोस्। मतदान गर्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ 5 वर्षपछिको तिलोत्तमाबाट चाहिँ जुन जनप्रतिनिधि चुनिँदैछ अहिले, त्यो जनप्रतिनिधिले तपाईँको आफ्ना भुइँ मान्छेका कुराहरू चाहिँ तपाईँको सम्बोधन गर्न सक्छ कि सक्दैन, होइन, स्वास्थ्य शिक्षाको निःशुल्क गुणस्तरीय ग्यारेन्टी गर्न सक्छ कि सक्दैन, होइन, भ्रष्टाचार रोक्न सक्छ कि सक्दैन, तिनो नदी दुवन रोक्न सक्छ कि सक्दैन, हाम्रा चेलीबेटीहरू जुन चाहिँ अहिले तिलोत्तमा नगरपालिकामा अनाहकमा चाहिँ मारिनुपर्ने अवस्थाहरू आएको छ, त्यो अवस्थाहरूलाई उसले न्यूनीकरण गर्नको लागि चाहिँ कुनै उपायहरू अवलम्बन गर्न सक्छ कि सक्दैन, यसको विषयमा नि खेमेनजी तपाईँले टपिक अन्त लग्नु भयो। मसँग यो सुशासन, यो चेलीबेटीलाई चाहिँ जुन अहिलेको अनाहकमा ज्यान गुमाउनुपर्ने कुराहरू छ, होइन, त्यसलाई कसरी रोक्ने भन्ने नि स्पष्ट एजेन्डा थियो, तर मैले त्यहाँ बोल्नै पाइनँ त। ठिक छ, तपाईँको एजेन्डा कार्यान्वयन हुने कुरा त एकातर्फ छ कि तपाईँका धेरै महत्त्वपूर्ण एजेन्डा छन्। तपाईँले यति राम्रा कुरा ल्याउनु भएको छ, यति चिल्ला कुरा ल्याउनु भएको छ, आम नागरिकलाई प्रभाव पार्ने खालका शब्द बाणी त्यहाँ होला, म त्यसमा जान चाहिनँ। अमित अब चुनाव जित्ने आधार तपाईँले दिइसक्नु भएको छ, आम नागरिकलाई तपाईँ कसरी मत माग्नुहुन्छ, के भन्नुहुन्छ? अब हामी अन्तिममा जाउँ। त्यही अब सुशासन कायम गर्नको लागि चेलीबेटीको जुन चाहिँ अब अनाहकमा ज्यान गुमाउनु पर्ने छ, यसलाई न्यूनीकरण गर्नको मसँग स्पष्ट खाका एजेन्डाहरू छन्। अब मैले यहाँबाट अहिले भन्न नपाएन, मेरो आफ्नो फेसबुक पेजबाट पनि मैले सेयर गर्छु, त्यो पनि हेरेर यहाँहरूले यसलाई मनन गरिदिनु होला। त्यसपछि रोजगारीको लागि मैले अघि नै भने म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन, कृषि सेक्टरहरूमा पनि मैले चाहिँ तपाईँको चाहिँ रोजगारीको चाहिँ सिर्जना गरेर तिलोत्तमावासीलाई तिलोत्तमा आफ्नो घर परिवार छोराछोरीसँग बसेर खाने वातावरण बनाउँछु। तिलोत्तमाको नाम जुन नेपालमा अहिले चलिरहेको छ त्यो के छ त भन्दा चिल्ला बाटा घाटा यो देखेर मात्रै छ नि त। अब म भित्री जनतासँग पुगेर जनताको पनि जीवनस्तरमा परिवर्तन ल्याउँछु, भुइँ मान्छेको जीवनस्तर परिवर्तन ल्याएर तिलोत्तमा साँच्चैकै तिलोत्तमा बनाउँछु। जुन हिसाबले अहिले चर्चा छ त्यो चर्चालाई अहिलेभन्दा बढी अझै माथि लैजान्छु, र सुधार गर्नुपर्ने कुराहरू अहिलेभन्दा 20 गुणा बढी छन्, ती कुराहरूलाई मैले अगाडि लिएर आउँछु खेमनजी। ठिक छ, तपाईँका एजेन्डाहरू अक्षर रस पालना हुन्, तपाईँलाई आम नागरिकले साँच्चै अमित राम्रो मान्छे रहेछ भनेर भोट हाल्नु चिनिसकेका छन्। यहाँलाई धेरै धेरै शुभकामना। अब तपाईँ चुनाव जितिसकेपछि यही मञ्चमा, यही ठाउँमा, यही स्टुडियोमा तपाईँसँग यसरी नै हामी गफ गरौँ होला। यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद खेमजी, र तिलोत्तमा नगरपालिकावासीले पक्कै पनि अहिले पटक परिवर्तन चाहनुभएको छ, र परिवर्तनको सम्भावकको रूपमा म अमित केसी विवेकशील साझा पार्टीबाट तराजु चुनाव चिन्ह ल्याएर यहाँहरूको घर आँगनमा आएको छु। म घर आँगनको कार्यक्रम गर्दै गर्दा यहाँहरूसँग आउन सकुला नसकुला, मेरा सन्देश यहाँसँग पुगुन् नपुगुन्, तर यहाँहरूले यो इन्टरभ्यूलाई नै चाहिँ एउटा आधार मानेर मलाई चाहिँ तराजुमा भोट हालेर चाहिँ जिताउनु नै छ, र मैले यहाँहरूको आफ्नो जुन चाहना छ त्यो चाहनालाई म मार्फत चाहिँ परिपूर्ति गर्नलाई चाहिँ सक्षम हुनेछु भन्ने मैले यहाँहरूलाई प्रण गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, धेरै राम्रा हुन्छन् घोषणा पत्र, तपाईँ हामीले हेर्छौँ, गजबले हेर्छौँ, हरेक पार्टीले यसरी नै घोषणा पत्र प्रस्तुत गर्छन्। तर नेपालको राजनीतिलाई विभिन्न बेला आउने परिवर्तनसँगै यहाँहरूले बुझ्नु भएको छ, वास्तविक काम गर्ने व्यक्ति को हो, नगर्ने को हो, गफ गर्ने को हो, अब बुझ्नु पर्यो। र कसैले बहकावमा लगाउँदैमा हामी कसैको पछाडि लाग्ने होइन, साँच्चै इमान्दार व्यक्ति यस्तो हुनुपर्छ, यसले काम गर्छ भन्ने तपाईँलाई लागेर नै तपाईँले उम्मेदवार अब रोज्नुपर्छ, अब त्यसरी भोट हाल्नुपर्छ। आज हामीले कुराकानी गऱ्यौँ साझा विवेकशील पार्टीको तर्फबाट तिलोत्तमा नगरपालिकामा मेयरका उम्मेदवार डाक्टर अमित केसी, जो पेसाले वास्तवमा आँखा रोग विशेषज्ञ हो, तर पनि देशको राजनीति देखेर, देशको अवस्था देखेर उहाँ पनि राजनीतिमा होमिनु भएको छ। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।